भर्खरै मेरो छोरा दीक्षान्तले पैसाको बचत जम्मा गरेको कथा र के गर्ने त्यो पैसा भनेर सुनाइसकेको छ र उसले उसको कथा एकदमै रोचक छ उसलाई मैले पैसा ल बाबु बिहान दुध लिन जाऊ भनेर पठाउँथे पैसा दिएर उसले दुध लिएर आउने र दुध लिएर आउँदाखेरि फिर्ता भएको विभिन्न ब्रेड लिएर आउँदा फिर्ता भएको पैसा यो स्प्राइटको यस्तो डिब्बामा चाहिँ उसले पैसा जम्मा गरेर राख्दो रहेछ र आज कति जम्मा भइसकेछ भनेर निकालेको उसको हातमा छ एक्लो गराउँदा 4-5 हजार चाहिँ यो 2 महिनाको पिरियड यो लकडाउन सकिए पर लकडाउनकै अवधिमा यति जम्मा भइसकेको रहेछ है र 5 हजार जति हामीले गन्दाखेरि पायौँ र यो उसले बुझ्ने भएदेखि जम्मा उसले अरू ब्याङ्क खातामा पनि जम्मा गर्दै आएको थियो उसले पहिले भनिसकेको पनि छ र मुक्तिनाथ विकास ब्याङ्कमा 70 सालदेखि उसको खाता सञ्चालन छ यस्तै आकाङ्क्षाको 74 सालदेखि खाता छ र त्यो खातामा अहिले 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स जम्मा भइसकेको छ र त्यो पैसालाई ब्याङ्कमै होल्ड गरेर राखिएको छैन र विभिन्न कम्पनीहरूको सेयरमा लगानी पनि गरिदिएको छ र बचतलाई लगानीमा रूपान्तरण अहिले यो बाल्यकालदेखि नै उसलाई लगानीकर्ताको रूपमा चाहिँ एउटा अभिभावकको हैसियतले मैले उसलाई लगानीकर्ताको रूपमा विकास पनि गर्दै आएको छु जुन अहिले 10 कम्पनी अघि उसले 5 कम्पनीको सेयर किनेको जम्मा गरिदिनु भएको छ बाबाले भन्नुभएको थियो भन्दै थियो अहिले चाहिँ त्यो 10 कम्पनीको सेयरमा चाहिँ लगानी भएको छ लगभग अहिलेको भ्यालु अनुसार 1 लाख रुपियाँभन्दा बढीको सेयर लगानी भइसक्यो त्यही भएर सम्पूर्ण अभिभावकलाई मेरो चाहिँ आग्रह बालबच्चालाई पैसाको फजुल खर्च गर्नुभन्दा पनि उसलाई यसरी पैसा जम्मा गर्यो भने बाबु तिम्रो चाहिँ यस्तो हुन्छ भनेर भनिदियो भने कमसेकम ऊ आफैले चाहिँ बचत गर्ने बानीको विकास हुन्थ्यो जुन अहिले हामीले देखि पनि सकेका छौँ नमुनाको रूपमा र यति सानो बालबच्चाले पनि आफ्नो पैसा आफैले जम्मा गर्ने अभ्यास ए हेर्नुहोस् त यसलाई पनि खुत्रुकै रूपमा अब अहिले यहाँ खुत्रुकै लिन जाउँ बजारमा छैन तर उसले यसलाई पनि खुत्रुकेको रूपमा प्रयोग गरेको म अचम्म लाग्यो एकदमै गौरवान्वित छु मेरो छोराप्रति म र तपाईँहरू पनि यसरी नै आफ्नो बालबच्चाहरूलाई यस्ता कुराहरू सिकाएर अघि उसले यो कुरा एउटा कुरा यस्तो गरेको थियो जसरी यो सानो प्लान छ अहिले यो ठुलो हुँदै जान्छ हामीले पानी मलजल गर्दै जाँदा त्यसरी नै मैले थोरै थोरै पैसा जम्मा गर्दै गएको पैसा भोलि धेरै हुन्छ भनेर भनेको थिएँ त्यस्तै गरेँ यो पैसाले पैसालाई प्रयोग गरिदियो पैसाको प्रयोग भयो भने धेरै हुन्छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु धन्यवाद।